श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानि परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमत्सन्धन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी पदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ओम मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानि परमेश्वर्यै नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानि परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, यहाँहरूलाई हामी प्रत्येक दिन हिन्दू टिभी मार्फत श्री स्वस्थानीको महिमालाई श्रवण गराइरहेका छौँ। आज पनि म श्री स्वस्थानीको 10औं अध्यायको कथा लिएर आज उपस्थित भएको छु। 10औं दिन यहाँहरूले श्री स्वस्थानी व्रत कथालाई आनन्दपूर्वक श्रवण गर्नुहोला। अब म यहाँहरूको ध्यान कथामा आकृष्ट गराउन चाहन्छु। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अब फेरि अङ्ग पतनको क्रममा राजगृहमा गई दाहिने कुइनो पतन भयो। त्यहाँ राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध भई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकु भनी मागे र ईश्वरी प्रसन्न भए तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गई देवले कुइनो पतन भयो। त्यहाँ महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यसै पुण्य भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकु भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कोल्हापुरमा गई उदर भनेको पेट पतन भयो। त्यहाँ कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आई रत्नादि फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहार हुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। त्यहाँ एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे।
त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागु भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि ओमकार स्वरमा गई उपल्लो ओठ पतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आए, नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्प वृक्षले जो चिताएको छ सो फलाउन सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य र पातल तीनै लोकले हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा गई राजन के भयो भन्दा रगतको डल्लो पतन भयो। त्यहाँ उज्जैन पीठ महाकाली देवी ललतजुहा योगिनी झड्केश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा गई दाहिने कर्ण पतन भयो। त्यहाँ चरित्रपुर पीठ सवणेश्वरी देवी चित्रबाणा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी योगिनी गणहरूले यज्ञ सिद्धि होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्य देवी कलङ्कार योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले स्थानका मालिक हौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले सम्मान कर्ता हूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उड्डयनमा गई शिर पतन भयो। त्यहाँ उड्डयन पीठ विमला देवी पिङ्गलाक्षी योगेश्वर योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई तपस्या गरे। नाना फल चढाई कुदी घेरी पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा गई फोक्स पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्गा योगिनी महेन्द्रेश्वर महादेवको उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली 4 युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा गई मृगौला पतन भयो। त्यहाँ विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली 4 युगमा
थिर होस् भनी वरदान मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मायापुरमा गई फियो पतन भयो। त्यहाँ मायापुर पीठ माया देवी चञ्चल योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यसै तपोभूमिमा चतुष्षष्ठी लिङ्गाई जप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग लिएर भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लागिरीमा गई बायाकुम पतन भयो। त्यहाँ मल्लागिरी पीठ मालिका देवी योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिचासाई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मलयागिरीमा आसन पतन भयो। त्यहाँ मलयागिरी पीठ भद्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गई मुकुट पतन भयो। त्यहाँ सेनापीठ उमादेवी अष्टवक्र योगिनी कामेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा गई सुतिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जुहा पतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्त नाग आई हीरा मोती माणिक्य रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् सप्त नागले शरीर अगम्य होस् भनी मागेन। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा गई दाहिने तिम्रो पतन भयो। त्यहाँ महेन्द्र पीठ इन्द्राक्षी देवी उद्धर गमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् लक्ष्मीले कार्तिक कृष्ण अमावास्याको दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गर्नु भनी मागिन्। त्यसै कारणले तथास्तु भन्नुभयो। अहिले पनि हामी कार्तिक कृष्णमा विशेष गरिकन लक्ष्मी पूजा गर्छौँ। तिहारमा अघि पछि पनि गरिन्छ। र फेरि बानरपुरमा गई बाया तिग्रा पतन भयो। त्यहाँ बानरपुरी पीठ कामेश्वरी देवी भेलुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्पनिका फूल आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कमल आदि फूलले पूजा कालमा प्रशस्त होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा गई सुनिस्थान पतन भयो। त्यहाँ हिरण्य पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् सरस्वतीले यावत जीवात्मा जति छन् तिनको बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। त्यस कारणले सरस्वतीले बास गर्यो भने अहिले पनि हामी भन्छौँ फलानुको अथवा बोलीमा सरस्वतीकै बास भनिन्छ। त्यस कारण सरस्वतीको बास बोलीमा छ। फेरि महालक्ष्मीपुरमा गई बायाँ करण पतन भयो। त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रही। त्यस सिद्ध भूमिमा अणिमादि प्रवृत्त अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा गई कन्याउलो पतन भयो। त्यहाँ उद्यान पीठ त्रिपुरे
सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप बनिरहे। त्यस आनन्द भूमिमा मेघ आई मानसो पचाले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वरदान माग भनिसकेपछि मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले राजन तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गई रहेका सबै अङ्ग पतन भयो। त्यहाँ छाया क्षेत्र पीठ जत्रेश्वरी देवी सुसुकेदार योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा अष्ट भैरवाई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हुँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरले जहाँ जहाँ सती देवीको एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। अब ती सबै पीठको सङ्ख्या 7.5 कोटी छ, करोड छ। यसमध्ये 50 भनेको 50 पीठको मात्र हामीले दर्शन गर्नु भने पनि के हुन्छ, हाम्रो इच्छा सिद्धि हुन्छ। पीठमा एक पीठको पनि दर्शन गर्न सकिन भने त्यसको जन्म व्यर्थ हुन्छ। र त्यसकारणले भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्नुभयो। त्यसै कारणले एक पीठको मात्र दर्शन गर्ने पुण्य हुन्छ। जहाँ गुह्य पतन भएको पीठ हो हाम्रो नेपालको परम पावन भूमि गुह्येश्वरीको एक पटक मात्र हामीले दर्शन गर्यौं भने हाम्रो जन्म सफल हुन्छ भन्दै यो स्कन्द पुराणको केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादी श्री स्वस्थानी परमेश्वरी व्रत कथायम सती देवी शरीर पतन नाम 10मोऽध्याय। हरि ओम तत्। ओम उपनयतु मंगलवः सकल जंगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः शरणाः सन्तु जीवन्तु शरणां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरः या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषदाढ्यापः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मनो वा नुसिद्धति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।